विशाख महिनामा उहाँहरू चुनाव गर्नु ल पहिलाकै सर्वोच्चमा छ त्यसकारण सर्वोच्च अदालतको हामीले के भनेका छौं भने सर्वत्रबाट मैले सके उहाँले नभएपछि भाषा पिडोले लागेको छ कि रेल लीगबाट बाहिर आएको छ त्यो रेल लीगबाट बाहिर आउने निगाह गर्ने होइन हामीले न्यायको भिख मागेको छैन त्यो कर्तव्य हो दायित्व हो आफ्नो योग्यताको परिचय हो सर्वोच्च अदालतले यो लीगबाट बाहिर गएको रेललाई लीगमा ल्याउनु पर्छ त्यसपछि संसदीय प्रक्रियाबाट अगाडि बढ्नु पर्छ गरेन भने के हुन्छ नेपाल बन्द जस्ता ठुल्ठुला भनेर मैले काहीँ सुने यहाँहरूले चाहिँ जान सक्छौँ कार्यक्रम भनेर त्यसमा जाने भुल नगर्नु होला जनता पहिले पनि कायल छ शान्तिपूर्ण रूपमै सङ्घर्ष गर्नुपर्छ राजनीतिक शक्तिहरूले नियो हुन् हिजो ज्ञानेन्द्रले राजनीतिक शक्तिहरूलाई चलाउँदा जुन भुल गरे साई सत्ता अन्त्य भयो राजतन्त्रको आज खड्ग प्रसादजीले गर्नुभएको छ त्यसैले राजनीतिक प्रक्रियाबाट निकास हुनुपर्छ तर यो अवस्थामा जनताले प्रश्न गर्छ तपाईँहरूले जवाफ दिनुपर्छ मैले सके हिजो कैयर जजहरूलाई मासेर तपाईँहरूले बाह्र मासेहरूलाई सर्वोच्चमा नियुक्त गर्नुभएको छ त्यसको परिणाम आज तपाईँहरूले भोग्दै हुनुहुन्छ संवैधानिक निकायहरूमा भर्ती गर्ने क्रममा तपाईँहरूले आफ्ना मान्छेको नाममा अयोग्यलाई नियुक्ति गर्नुभएको छ अहिले तपाईँहरूले त्रासको चाहिँ सास फेर्न बाध्य हुनुभएको छ यो अवस्था जनता के चाहन्छ थोरै चाहन्छ स्वीकारोक्ति हिजो गरेका गल्तीको थोरै स्वीकारोक्ति फेर त र भोलि गल्ती नदोहोऱ्याउने प्रतिबद्धता जस्तो माधव नेपालज्यू पुष्प कमल दाहालज्यू र झल्ला खनाल चाहिँ सडकमा बस्नुभयो कतिले उडाए होइन म त्यसलाई राम्रो सङ्केत मान्छु हिजो गिरिजा प्रसाद कोइराला 60 सालमा सडकमा आउँदा र लाठी लाग्दा धेरैले उडाएका थिए र त्यहीँबाट राजतन्त्रको अन्त्यको प्रक्रिया सुरु भयो तपाईँहरू जनतामा जाने क्रम सुरु भएको छ कसैले उडाउँदैमा तपाईँहरू नातिनुहोस् तर के गर्नुहोस् भने केही विगतमा भएका सैद्धान्तिक या नीतिगत भूलको बारेमा केही कुरा तपाईँहरूले सानो एउटा चाहिँ पत्र जारी गर्नुपर्दछ र भविष्यमा ती संरचनाहरूको शुद्धिकरणको लागि ती गल्ती दोहोऱ्याइँदैनन् भने प्रतिबद्धता जनाउनुहोस् जनता भर्दै सडकमा आउँछ फेक्नै नसक्ने गरी आउँछ होइन भने मैले सोधेँ प्रश्न नम्बर एक प्रतिगामी कदम भन्नुभएको छ ती प्रतिगामीहरू पार्टी फुटाउनुहोस् म भन्दिनँ 8-10 जनालाई सदस्यताबाट खारेज त गर्नुहोस् प्रतिगामीहरूसँग हामी सङ्घर्ष त गर्दैनौँ भन्नुहोस् जनता आउँछन् किनभने जनता लोकतन्त्रको विरुद्ध जाँदैनन् स्वतन्त्रताको विरुद्ध जाँदैनन् त्यसैले खड्ग प्रसादजीको पतन निश्चित छ बुझ्नु होला सबैले खड्ग प्रसादजीको पतन निश्चित छ तर आफ्नो पतन सँगसँगै उहाँले लोकतन्त्रको त पतन गराउनुहुन्न भन्ने ठुलो आशंका छ दक्षिण पन्थको यो चक्रव्यूहमा धार्मिक अतिवादलाई बढावा दिने ठुलो षड्यन्त्र भइरहेको छ जुन रिक्तता खड्ग प्रसादजीले क्रिएट गरिदिनु भएको छ संसदको हत्या गरेर त्यही रिक्ततामा आफ्नो भविष्य देख्ने समूहहरू सह बनाउन थालेका छन् यो अवस्थामा राजनीतिक समाज र नागरिक समाजको सहकार्य हुनुपर्छ जसरी 62-63 भएको थियो हाम्रा साथीहरू यहाँसँग सम्पर्कमा आउनुहुन्छ त्यसैले हामी त्यो सहकार्यको लागि तयार छौँ त्यसले गर्दा एउटा सशक्तता आन्दोलनको सशक्तता निर्माण गर्नको लागि साँच्चै आन्दोलनमा एउटा ऊर्जा निर्माण गर्नको लागि भने तपाईँले वास्तवमा नेपाल कम्युनिस्ट पार्टीको ब्यानरबाट त सक्य सक्नुहुन्छ भन्ने कुरा गर्नु त्यसले गर्दा तपाईँले वास्तवका आम रूपमा नेपालका सम्पूर्ण वास्तवमा बौद्धिक समुदाय पेसागत समुदाय त्यसमा के छ भने दल निरपेक्ष भएर एउटै मात्रै वास्तव नारा बनाउन सक्नु हो भने यो असंवैधानिक हो यो प्रतिगामी हो र नेपालको संविधानमा यो कठोर प्रहार जुन किसिमले हामीले संस्थागत रूपमा वास्तव गणतन्त्रको विकास गर्न खोजिरहेको छौँ यसले कालान्तरमा गणतन्त्रलाई पनि असर गर्छ कालान्तरमा संहितालाई पनि असर गर्छ भन्ने खालको हामीले गर्न सक्यौँ हुन्छ तर नेपाल कम्युनिस्ट पार्टीको ब्यानरबाट मात्रै भाषण किन्चित पनि भाषण यो सम्भव होला जस्तो मलाई लाग्दैन त्यही कारण आउने सङ्गठित मैले भाषण बुझाएको म पनि एउटा नागरिक समाज छु म कुनै पार्टी विशेषलाई म आस्था राख्छु म पार्टी विशेषको कार्यकर्तै भएर मैले निर्णय किन म भाषण के भएर म एउटा पेसाको समुदायको मान्छे व्यवसाय भएको होइन मैले आफूले दिए देखेँ यहाँलाई भाषण तर हामी एउटा कुरामा के कमिटेड छौँ भने नेपालको संविधानको रक्षा हुनुपर्छ सार्वभौम जनताको वास्तवमा के छ भने अभिमूल्यन जुन भइराखेको छ सार्वजनिक जनताले वास्तवमा त्यो प्रतिनिधित्व गरेर आफ्ना निर्वाचित प्रतिनिधि त्यहाँ पठाउने दुई तिहाई बहुमतको सरकारले जाने तपाईँले चलाउन सक्नु भएन भने जन जनतालाई परिराखेका छन् र फेरि एउटा तपाईँहरूको विरुद्ध एउटा नेगेटिभ कुरा के छ भन्नुहुन्छ भने तपाईँले आत्मसात गर्नुपर्छ यो तपाईँहरूको द्वन्द्वको चरमोत्कर्ष कहिलेदेखिको हुन् जति बेला कोरोना सुरु भयो नि 7-12 वर्षमा घरमा बसेर लकडाउन गर्दा दिमाग उर्वर भयो कि क्या सबैको त्यति बेलादेखि वास्तवमा के छ द्वन्द्वको विकास हो भयङ्करै भएको छ फागुन चैतदेखि घटनाक्रमहरू तपाईँहरू हेर्नुहोस् अहिलेसम्मको हेर्नुहोस् जब जब लकडाउनको अवस्थामा परागासो भइरहेछ जब जब मान्छे घर घरमा बसिरहेको छन् त्यति बेला तपाईँहरूका बिचमा तपाईँहरूको सचिवालयको बैठक सुनिन्छ कहिले कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक भनिरहेको छ त्यही मात्रै सुन्नु भएको थियो अनि हामी कहिले कहाँ चर्चा गर्थ्यौँ हामी पनि सर प्रत्येक दिन के छ भने 5-6 जनाको मात्र अनुहार देखिन्छ अफवा
पाँचजना छजना मात्र ठिक हुँदाखेरि देखिन्छ कसको काम्रो छलका खनाको कसिन्छ कसले काम्रो माधव बाजु काम्रो कसैको काम्रो गोलीको अनि हाम्रा काङ्ग्रेसको यदा कदा सेवा परिवार यदा कदा गरेर यी छजना मान्छेकोमा रङ्गिया छ है नेपालको राजनीति त्यो देखि भएको अरू छजना देखि भएको अरू कसैको मनमा आउँथ्यो स्वतन्त्र रूपमा स्वतन्त्र रूपमा एउटा नागरिकले आफू बाँच्न पाउने अधिकार अब बिस्तारै कुण्ठित हुने तर्फ उन्मुख भइरहेको छ र आज जुन किसिमले नागरिक समाजसँग यहाँहरूले छलफल राख्नु भएको छ म भन्छु नागरिक समाजका पूर्व वक्ताज्यूहरूले भनिसक्नु भएको छ हामी के का लागि भन्दाखेरि लोकतन्त्रको रक्षाको लागि हामी आज यहाँ उभिएका छौँ र यो घटनाक्रम कसरी विकसित भइरहेको छ त्यसको इतिहासमा पनि उहाँहरूले प्रकाश पार्नु भएको छ अबको संविधान भनेको अथवा नेपालको संविधान 2072 भनेको धेरै सङ्घर्षबाट आएको छ धेरै रगतहरू बगेर आएको छ धेरै मान्छेले नचाहँदा नचाहँदै पनि आफ्नो ज्यान गुमाएका छन् छतमा बसेका मान्छेलाई गोली लागेको छ घरभित्र बरन्डामा बसेका मान्छेलाई पनि गोली लागेको छ र सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा के भन्दाखेरि यो संविधान ल्याउनको लागि जुन सङ्घर्ष भएको थियो यो हलमा बस्ने हरेक मान्छेले कुनै न कुनै कर्नरबाट त्यो सङ्घर्षमा आफ्नो भूमिका खेल्नु भएको र अब यो यो जुन जुन एउटा राजनीतिक घटनाक्रम विकसित भइरहेको छ यसले एउटा मलाई मात्रै होइन हरेक राजनीतिक जटिलतातर्फ संवैधानिक जटिलतातर्फ देशलाई धकेलिरहेको छ र यो जटिलता फुकाउने काम भनेको यहाँहरूकै हो हामी सबैको हो जस्तो मलाई लागिरहेको छ र हामीले के चाहेका थियौँ भन्दाखेरि एउटा निर्वाचित हाउस चाहेका थियौँ त्यो निर्वाचित हाउस मैले अस्ति पनि भनेको थिएँ बन्द कि बस्यो लामो समयसम्म जुन दिनदेखि कोभिडको प्रभाव पर्यो विश्वमा त्यही दिनदेखि त्यो निर्वाचित संस्था चाहिँ बन्द कि बस्यो के को लागि भन्दाखेरि राजनीतिक दलको झगडामा एउटा राजनीतिक दलको झगडामा त्यो झगडा त त्यही पार्टीभित्रै सीमित भइदिएको भए हुन्थ्यो नि त्यो त्यो संसदले काम गरेन भनेपछि त राजीनामा दिनुपर्ने हो नि त्यो नैतिकता अथवा साहस चाहिँ किन आएन प्रश्न त्यहाँ पनि हुँदो रहेछ यो घाम जतिकै छलङ्ग भएको विषयलाई लिएर म बढ्दो चर्चा गर्दिनँ अब कसले गर्यो भन्ने विषयमा केही निजी कुराहरू पनि राखेर र कस्तो किसिमबाट चाहिँ यसरी हुन गयो भन्ने विषयले लिने होदेखि अब हामीले त ओहो यस्तो त्यति लामो सङ्घर्षबाट हामीले चाहिँ संविधान लिएर आयौँ र अब स्थायित्वको निमित्त हामी अगाडि बढिरहेछौँ एक साल दुई सालसम्म त त्यस्तै होला तर क्रमिक रूपले पाँच वर्षसम्म त के एउटा सेट बन्न सक्छ है भन्ने कुरामा हामी विश्वस्त थियो र केही कानुनहरू पनि सम्भवतः संसदमा लिएर गए राखेका छ अध्यादेशहरूलाई लिएर गएर राखिएको अब संसारको माध्यममा आएअनुसार 38 यस्ता विधेयकहरू संसदबाट अनुमोदन गर्न बाँकी रहेका रहेछ त्यसमा कति खर्च भयो होला कति समय लगाइयो होला दुनियाँभर गर्छ अनि यो रुन्चेश्वरको के भनिन थालिन्छ भने हामीलाई त कामै गर्न नदिएको हुनाले बाध्य भएर मैले त संसद विघटन गर्नु पर्यो त्यो विघटन पनि के कारणले गरिन्छ भन्दाखेरि मेरै दलका साथीभाइहरूले मलाई काम गर्न दिएन त्यसो भएको हुनाले नयाँ म्यान्डेटको लागि जाँदैछु अनि अदालतमा जाँदाखेरि के भनिन्छ यो राजनीतिक विषयको खबरदार तिमीले त्यतापट्टि हेर्न पाउँदैनौ अब त्यो राजनीतिक विषय हो भने विगतमा यस्ता विषयहरू अदालतले हेरेका थियो कि थिएन यद्यपि त्यसका परिणामहरू ठिक बेठिक के आइरहेको थियो त्यो आफ्नो ठाउँमा छ हेर्न पाउँछ कि पाउँदैन भन्ने कुरा पनि त्यो चाहिँ नै रात पारेर किन यस्तो गर्न खोजिएको छ र निर्वाचन हुन्छ तपाईँहरू निर्वाचनको लागि तयार हुनुहोस् भनेर एउटा कमान्ड जारी गर्ने गरिया छ अनि हाम्रो जस्तो जनमत उसमा के हुन्छ भने अधिकांश व्यक्तिहरू हाम्रो आफ्नो व्यवसायमा लागिराखेका बसेका हुन्छौँ भदनी सत्तामा बसेका मान्छेले यसो भनेपछि साँच्चै कुरा गर्यो कि भन्ने पनि हुँदो रहेछ तर उहाँले गरेका कुराहरू कति साँचो हुन्छन् कति झुठा हुन्छन् भन्ने कुरा सानोतिनो सानो उदाहरणमा बाट म तपाईँलाई भन्छु र कस्ता मान्छेबाट घेरिया छ अब अघि पनि प्रसङ्ग आयो संविधानकै संविधान सभाको चाहिँ अध्यक्ष भएर बस्नुभएका मित्रले कति प्रशंसा गर्नुभयो कति जोड गरेर हामीले यस्तो यस्तो लिएर आयौँ भनेर भन्दै हुनुहुन्थ्यो उहाँ बोल्नुहुन्न भन्ने कुराहरू आफ्नो बाध्यता होला यस्तै यस्तै बाध्यताहरूको
लम्पटहर को बीच बाट वहाँ चाहिँ शासन गरिराख्नु भएको छ भन्ने कुरा म तपाईलाई एउटा भन्छु। एउटा मन्त्री जी काम भर्खर बसिरहेको थिएँ, त्यसै बेला एकजना अर्को मन्त्री जी आउनुभयो। मैले तपाईँलाई त ढुङ्गो खोज्दाखेरि देउता मिलो ल एकछिन आउनुहोस् कुरा गर्नु पर्यो भनेर डाकेँ। अनि मैले के भने यो दुई वर्ष जस्तो अगाडि कुरा हो, वातावरण बिग्रेको हुनाले धेरैभन्दा नेपालीहरूले चाहिँ काठमाडौँमा मास्क लाएर हिँड्नुहुन्थ्यो होइन, त्यो मास्क चाहिँ आधा आधीले छोडिसके। जतिले अहिले मास्क लाउनु भएको छ त्यो मलाई विरोध गर्नु हो बुझ्नुभयो भनेर सम्माननीय प्रधानमन्त्रीजी भन्नुभयो। यस्ता कुरा नेपालीले बताउँछन् भन्ने लाग्छ तपाईँलाई मन्त्रीजी भन्नुहोस् त होइन क्या? हाम्रो मन्त्री प्रधानमन्त्रीजीको एउटा चाहिँ यस्तो बानी छ, उहाँ कुनै कुरामा कन्भिन्स हुनुभयो भनेदेखि कसैले पनि केही भनेर पनि त्यसलाई स्वीकार गर्नुहुन्न। त्यो छेउछाउमा बसेर सल्लाह दिनेहरूको व्यवस्था होला अनि त्यो दीपसा होला भनौँ न, यस्तो किसिमबाट गएको छ। यहाँ शिरोमणि बाबुराम आचार्यले भन्नुभएको सुन्न भइरहेछ, उहाँले भन्नुभएको थियो फेरि यस्तो नहोस्, तर फेरि यस्तै भयो। किन भयो? पहिले हामीलाई यस्तो प्रश्न चाहिएको, उत्तर चाहिएको छ। पहिले हामीलाई किन बोलाउनु भयो साथ? यो सो प्रश्न सोध्नु त्यति नमिल्ला, तपाईँहरूले दिनु पनि नसक्नु होला, तर म यो राख्न चाहन्छु, पहिले हामीलाई किन बोलाउनु? अहिले नागरिक समाज भनेको मेरो दृष्टिकोणमा है, म त राजनीतिक लोकतान्त्रिक नेता पनि हुँ, धेरै जेठो सदस्य पनि हुँ, तपाईँहरूभन्दा धेरै दशक अगाडि नै लडेको मान्छे पनि हुँ है। मलाई यो सोध्न मन लागिरहेछ, तपाईँहरू फोहोर गर्ने अनि नागरिक समाजलाई त्यो सफा गर्न बोलाउने, यो फोहोरमा तपाईँहरू पनि कति सम्मिलित हुनुहुन्छ? म अब नागरिक समाजको एउटा योद्धा भएर होइन, म कानुन व्यवसाय भएर भनौँ भने त्यो चार्जसिट तपाईँहरूमा पनि भन्दैछ। एकाउन्टेबिलिटी भने के हो? जवाबदेहिता भने के हो? संयुक्त जवाबदेहिता भने के हो? त्यो तपाईँहरूकै पार्टी होइन नेकपा, एकता गर्नुभयो होइन, संयुक्त हुनुभयो होइन, अनि अहिलेको प्रधानमन्त्रीले यसो गरिरहेछ भने तपाईँहरूलाई थाहा थिएन? त्यो तपाईँहरू मधोस भएर बस्नुभएको थियो एकै दिन भयो हो यो, तपाईँहरू कहाँ हुनुहुन्छ? त्यस कारण त म त यो फोहोर गर्नेलाई भन्दा फोहोर हेरेर बस्नेलाई जिम्मा ठान्दछु, अन्याय गर्ने भन्दा अन्याय सहने तपाईँहरूलाई पराकाष्ठामा कसरी पुर्याए? यो प्रतिसभा विघटन हुँदैछ भने तपाईँहरूलाई थाहा थिएन? उसुले त ब्याउनै पर्छ, हामीलाई किन बोलाउनु भयो? तपाईँहरूले पनि लड्नुहोस् न, अब अर्को लिङ बनाउनुहोस्, तपाईँहरू सत्तामा जानु, किन बोलाउनु भयो हामीलाई? पहिले तपाईँहरूले त्यो प्रश्न सोध्नु पर्छ, किनभने नागरिक समाजको तपाईँहरूप्रति बिटर एक्सपिरियन्स छ, एकदम बिटर एक्सपिरियन्स छ। तपाईँहरूले नागरिक समाजलाई यो परिवर्तनमा कोही सम्मिलित गर्नुभयो, आज यो परिवर्तनले यो दशा भोग्नुको एउटा कारण त्यो भइरहेको छ। भन्नुहोस् मलाई, नागरिक समाजलाई, नागरिक समाजको सङ्घनाथबाट आएको परिवर्तन हो। तपाईँहरू पछि राजा रको एकचोटि प्रचण्डजीले भन्नुहुन्थ्यो नि, माओवादीको हात र राजाको लातले चाहिँ नि यो सफल भएको आन्दोलन करिब करिब त्यस्तै हो, तर त्योभन्दा अगाडि नागरिक समाज धेरै अगाडि आन्दोलनमा आइसकेको। यो बाटो चाहिँ अब मुलुक एउटा अस्थिरताको चक्रमा अथवा संवैधानिक सङ्कटको अवस्थातिर पनि जाने हो कि भन्ने खतरा चाहिँ देखिरहेछ। राजनीतिक दलहरूले उहाँहरू लगायत सबैले चाहिँ आन्दोलनका कार्यक्रमहरू घोषणा गरिरहनु भएको छ। यो पूर्ववक्ता सबैले भने जस्तो चाहिँ मान्छेहरूको मनमा एउटा आशंका चाहिँ छ, आइसकेपछि फेरि शासन सत्ता सञ्चालन गर्ने प्रक्रिया छ। विगतमा जस्तै सरकारमा बसेको बेलामा जुन सरकार सञ्चालन एउटा जिम्मेवारीपूर्ण नागरिक उत्तरदायित्वपूर्ण ढङ्गले पारदर्शी ढङ्गले सञ्चालन गर्ने र जनताका आधारभूत आवश्यकताहरूलाई सम्बोधन गर्ने हिसाबले सरकार जान्छ कि जान्न, फेरि पनि आएर त्यस्तै कुरा हुने हो कि, एउटा सत्ताबाट गएर अर्को सत्तामा बसाउने मात्रै हुने हो कि भन्ने खालको कुराहरू थुप्रै आइरहेको हुनाले आन्दोलनलाई अगाडि उठाउने हो भने चाहिँ त्यो कुरा हामी यसो गर्दैनौँ भन्ने कुराको प्रतिबद्धता जथार्थ छ होला जस्तो लाग्छ। भन्नु हुन त 62-63 को आंदोलन को क्रम में चाहे अब हमी सचिव भन्ने कुछ राजनीतिक दल आक हो भाई कुछ आगे भी हो तेखर सावजनिक भक हो, तर खास परिवर्तन को अनुभूति चाहिए आधारभूत तह को जनता ने सके अवस्था छाइन।
दलीय पक्ष दर्ताको आधारमा व्यवहारहरु गर्ने कारणले गर्दाखेरि मान्छेहरु चाहिँ एउटा स्वतन्त्र नागरिक भएर स्वाभिमान कुरा ढङ्गले चाहिँ जिउने सक्ने वातावरण चाहिँ दिने कुराको प्रत्याभूति भयो भने यो दलले सञ्चालन गरेका क्रियाकलापहरुमा चाहिँ नागरिकहरुको सबैको सहभागिता हुन्छ भन्ने मलाई लाग्छ। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।